साथीहरु नमस्ते, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई 30 देखि 40,000 सम्मको चाहिँ एउटा कम्प्युटर पीसी बिल्ड गर्न गइरहेको छु हैन। यो पीसी बिल्डले चाहिँ तपाईहरुले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, गेमिङ गर्न सक्नुहुन्छ हैन। त्यसपछि कोडिङ गर्न सक्नुहुन्छ, थुप्रै कामहरु चाहिँ गर्न सक्नुहुन्छ। जस्ट तपाईले चाहिँ अब 30, 35, 40,000 सम्म चाहिँ तपाईले खर्च गर्नुपर्ने हुन्छ हैन। अब कुन कम्पोनेन्ट्सहरु युज भएको छ त यो पीसीमा भन्ने कुरा गरौँ। सबभन्दा पहिला सुरुमा कुरा गरौँ यसमा चाहिँ कुन प्रोसेसर युज भएको छ भन्दा हामीले प्रोसेसर लिएका छौं Ryzen 5 5600G है। अब यसको यो प्रोसेसरको विशेषताको कुरा गर्ने भने 6 कोर 12 थ्रेड रहेको छ, एकदमै राम्रो प्रोसेसर हो हैन। यसको बेस क्लक भनेको 3.9 GHz रहेको छ भने म्याक्सिमम बुस्ट क्लक भनेको चाहिँ 4.4 GHz सम्म चाहिँ जान्छ हैन। अनि यसको क्याश मेमोरीको कुरा गर्ने भने YAL2 3MB को रहेको छ अनि YAL3 चाहिँ 16 MB को रहेको छ। यसको TDP को कुरा गर्ने भने 65 वाटको TDP रहेको छ हैन। यो चाहिँ 7 नानोमिटरमा बनेको प्रोसेसर हो। यसले चाहिँ AM4 मदरबोर्डहरु सपोर्ट गर्छ हैन। यसको म्याक्सिमम तापक्रम चाहिँ 95 डिग्री सम्म जान्छ। अब यो प्रोसेसर लन्च भएको चाहिँ 2021 मा हो हैन। 2021 मा लन्च भए पनि यो बजेट रेन्जमा चाहिँ एकदमै राम्रो प्रोसेसर छ हैन। यसले विन्डोज 11 64 बिट हैन, विन्डोज 10 युबुन्टु सबै अपरेटिङ सिस्टमहरु चाहिँ सपोर्ट गर्छ। अनि PCI Gen 3 सपोर्ट गर्छ हैन। DDR4 मेमोरी सपोर्ट गर्छ, 3200 मेगाहर्ज को र्याम सपोर्ट गर्छ हैन यसमा। यसको लागि चाहिँ तपाईले छुट्टै ग्राफिक कार्ड किन्नु पर्दैन हैन। यसमै रेडियन भेगा ग्राफिक भन्ने आउँछ हैन। यो ग्राफिकले चाहिँ तपाईले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, प्रिमियर प्रो, दाभिन्ची रिजल्भ हैन, फिल्मोरा, क्यापकट जस्ता सफ्टवेयर युज गर्न सक्नुहुन्छ हैन। त्यस्तै गेमिङ गर्न सक्नुहुन्छ। अब GTA 5, PUBG हैन, कल अफ ड्युटी अनि CS:GO है, भ्यालोरेन्ट यस्ता थुप्रै गेमहरु चाहिँ तपाईले खेल्न सक्नुहुन्छ। अनि यसमा तपाईहरुले कोडिङ पनि गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ कोडिङको लागि चाहिँ सस्तो अनि एकदमै लेटेस्ट पीसी बिल्ड खोज्नु भएको हो भने चाहिँ यो चाहिँ तपाईले रोज्न सक्नुहुन्छ। अब यसमा कुन मदरबोर्ड युज गर्ने भन्दाखेरि तपाईले कुनै पनि ब्रान्डको हैन A320 लगाउनु भयो भने तपाईको सस्तो पर्न जान्छ, मतलब 30 देखि 35,000 को बीचमा पर्न आउँछ हैन। हैन म अलिकति राम्रै मदरबोर्ड लाउँछु भन्ने तपाई सोच्नुहुन्छ अथवा लगाउन खोज्नुहुन्छ भने चाहिँ तपाईहरुले B450 अथवा B550 लगाउनु पर्ने हुन्छ, जुन लेटेस्ट मदरबोर्डहरु हुन् हैन। B450 तपाईले लगाउनु भयो भने चाहिँ तपाईको कस्ट 25 देखि 40,000 को बीचमा पर्न जान्छ। कुनै पनि ब्रान्डको चाहिँ तपाईले लगाउन सक्नुहुन्छ हैन। त्यसमा चाहिँ तपाईले हैन NVMe SSD लाग्ने स्लट हुनुपर्छ त्यहाँ हैन। त्यो भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ परफर्मेन्सको लागि हैन। र्यामको कुरा गर्ने भने तपाईले चाहिँ 8GB र्याम DDR4 हैन 3200 मेगाहर्ज को चाहिँ लगाउन सक्नुहुन्छ हैन। कुनै पनि ब्रान्डको लगाउन सक्नुहुन्छ। अलिकति राम्रो ब्रान्डको लगाउनु भयो भने अलिकति पैसा बढ्ने हो हैन। तपाईले चाहिँ अहिले 8GB एउटा स्टिक लगाएर पछि चाहिँ तपाईले 8GB थप्न सक्नुहुन्छ। 16GB भयो भने तपाईले चाहिँ भिडियो एडिटिङ गेमिङको लागि इनफ हुन्छ हैन। अनि त्यस्तै अब PSU तपाईले कुनै पनि ब्रान्डको 450 वाट 500 वाट हैन 550 600 सम्म लगाउनु भयो भने तपाईले चाहिँ फ्युचर प्रुफ पनि हुन्छ हैन। अलिकति राम्रो प्रोसेसर पछि तपाईले अपग्रेड गर्न सक्नुहुन्छ हैन। अनि त्यस्तै ग्राफिक कार्ड पनि तपाईले किन्न सक्नुहुन्छ पछि। तर यो पीसी बिल्डमा चाहिँ तत्काल हामीलाई चाहिँ ग्राफिक कार्ड चाहिँदैन है। सबै कामहरु चाहिँ यसमै भएको इनबिल्ट ग्राफिक कार्डले नै हुन्छ। त्यस्तै अब यसको लागि केसिङको कुरा गर्ने हो भने कुनै पनि केसिङ लिन सक्नुहुन्छ। RGB केसिङ राख्ने कि अथवा नन RGB राख्ने हो है, त्यसमा भर पर्छ। त्यसमा चाहिँ प्राइसकै कुरा आउँछ हैन। यदि तपाईसँग चाहिँ प्राइस थोरै छ, मतलब 35,000 भन्दा तल छ भने चाहिँ तपाईले नन RGB वाला राख्न सक्नुहुन्छ। झिलिमिली नभएको केसिङ राख्न सक्नुहुन्छ हैन। तपाईसँग चाहिँ बजेट राम्रै छ भने चाहिँ तपाईले झिलिमिली भएको केसिङ राख्न सक्नुहुन्छ, जस्तो गेम म्याक्सहरु हैन। त्यस्तै अरु सस्तो ब्रान्डहरुको केसिङ राख्न सक्नुहुन्छ। त्यसमा चाहिँ 2-3 वटा RGB हुन्छ हैन। सो अलिकति राम्रो पनि देखिन्छ। अनि त्यस्तै तपाईले चाहिँ अब यो पीसी बिल्डको लागि चाहिँ 256GB को NVMe SSD राख्न सक्नुहुन्छ। NVMe भयो भने चाहिँ तपाईलाई फास्ट पनि हुन्छ, जसमा चाहिँ हाम्रो अपरेटिङ सिस्टम चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ हैन। सो साथीहरु, अनि तपाईहरुसँग चाहिँ अलिकति बजेट छ भने अब आफ्नै हिसाबले अब माउस किबोर्डहरु हैन, त्यसपछि अनि हार्ड डिस्कहरु एड गर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ अब मनिटर छैन भने चाहिँ मनिटरको लागि चाहिँ एक्स्ट्रा तपाईले अब फुल एचडी मनिटर किन्नु परेको अहिलेको जमानामा हैन। अनि फुल एचडी मनिटरको तपाईको 15 देखि 20,000 सम्म पर्न जान्छ कुनै पनि ब्रान्डको हैन। जुन ब्रान्डको आउँछ अलिकति राम्रो क्वालिटी भएको हैन, कलर रेन्ज राम्रो आउने मनिटर तपाईले किन्न सक्नुहुन्छ हैन। त्यो अब तपाईको अब मनिटर सहित हिसाब गर्दाखेरि तपाईले 50,000 सम्म राम्रो कम्प्युटर बिल्ड गर्न सक्नुहुन्छ। 50-55,000 तपाईको अझ हैन राम्रो खालको मनिटर हाल्ने हो भने 55,000 जति जान्छ। तर यदि मनिटर तपाईसँग छ भने अलरेडी तपाईले चाहिँ यो 30 देखि 40,000 सम्म चाहिँ पीसी बिल्ड गर्न सक्नुहुन्छ हैन। यो पीसी बिल्ड गर्नका लागि चाहिँ तपाईले
मैले थुप्रै साइटहरू देखेको छ होइन। अब पिसी मोड भन्ने छ, माटेची भन्ने छ होइन। थुप्रै साइटहरू छ, तपाईँले फेसबुकमा सर्च गर्न सक्नुहुन्छ, टिकटकतिर नि हेर्न सक्नुहुन्छ। अनि न्यु रोड पुतली सडकतिर गएर चाहिँ धोबी बार्गेनिङ गर्न सक्नुहुन्छ होइन। तपाईँलाई सस्तो पनि पर्न सक्छ। डिस्क्रिप्सनमा पनि लेखिदिन्छु कुन कुन पार्ट्सहरू युज गर्ने भनेर होइन। त्यहाँबाट तपाईँले चाहिँ लिस्ट तयार गरेर चाहिँ लिएर जान सक्नुहुन्छ। देखाएर चाहिँ कतिसम्म आउँछ होइन। सस्तोमा गराउनु होला, 2-3-4वटा पसलमा डुल्नु न कुनमा सस्तो मिल्छ होइन। त्यसपछि तपाईँले त्यहाँबाट चाहिँ पिसी बिल्ड गर्न सक्नुहुन्छ। र साथीहरू यति नै थियो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो? मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। केही कुराहरू सोध्नु परेछ भने चाहिँ कमेन्ट गर्नु होला। तपाईँहरूलाई चाहिँ अब कति रेन्जको चाहिँ पिसी बिल्ड गर्नुपर्ने छ कमेन्ट गर्नु होला। हस्, धन्यवाद।